ग्यादरिङ परिवार तपाईहरु सबैजनालाई जय मसी। आजको प्रत्यक्ष प्रसारणमा तपाईहरुलाई फेरि पनि स्वागत भन्न चाहन्छु। यदि पहिलो पटक तपाई हाम्रो ग्यादरिङको प्रत्यक्ष प्रसारणमा जोडिनु भएको छ भने तपाईलाई हामी मन खोलेर स्वागत भन्न चाहन्छौं। स्वागत छ ग्यादरिङ परिवारमा। परमेश्वरले तपाईलाई प्रेम गर्नुहुन्छ। यही नै कुरा हामी एकअर्कालाई भनौं न। यदि वरपर कोही संगति हेरेर बसिराख्नु भएको मान्छे छ भने यसो हाई फाइभ गरेर परमेश्वरले तपाईलाई प्रेम गर्नुहुन्छ भनेर पनि भनौं र कमेन्टमा पनि गॉड लभ्स यू भनेर पनि भनौं न, हैन। परमेश्वरले हामीलाई यस्तो अवस्थामा पनि प्रेम गर्नुहुन्छ। कति महान परमेश्वर हुनुहुन्छ हाम्रो। आउनुस् न हामी प्रार्थना गरौं अनि आजको संगति सुरु गर्नेछौं। सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईलाई आजको यो संगतिको निम्ति धन्यवाद दिन चाहन्छौं। म विशेष प्रार्थना गर्न चाहन्छु प्रभु, हामी जति जना जोडिएका छौं हामी सबैलाई तपाईं परमेश्वरले तपाईको वचनबाट सुन्न, सिक्न र आफ्नो जीवनमा अभ्यास गर्नको निम्ति हाम्रो हृदयलाई तयार गरिदिनु भएको होस्। आजको आराधना गर्ने भाइहरुलाई तपाईं परमेश्वरले आशीष दिनुभएको होस् भनिकिन म प्रार्थना गर्दछु प्रभु। र प्रार्थना गर्न चाहन्छु आजको यो सेवाबाट तपाईको महिमा भएको होस्। मानिसहरूले तपाईको प्रेमलाई अझ प्रगाढ रूपमा देख्न सकुन् र प्रभु तपाईं परमेश्वरलाई महिमा गर्न सकुन्। तपाईलाई धन्यवाद प्रभु, येशू प्रभुको नाममा, आमेन। आउनुहोस् हामी ताली बजाउँदै खुसी हुँदै गीतलाई हामी गाउनेछौँ। बेला भएका छौँ, बेला भएका छौँ येशू नाममा सुसमाचार घोषणा गर्नु छ। पाप र मृत्युमाथि विजय, पाप र मृत्युमा विजय, येशू राज गर्छ। अब सबै बाँच्न सक्छ। सबैले गाउँ, आमेन, हालेलुया, आमेन, हालेलुया। गाउँछौँ प्रभुलाई धन्यवाद देऊ। आमेन, हालेलुया। आदर उठाउँदै, आमेन, हालेलुया। प्रभु भलो छ, उहाँको प्रेम सदा रहन्छ। आदर उठाउँदै, आमेन, हालेलुया, आमेन, हालेलुया। हामी जुन ठाउँमा छौँ, जस्तो ठाउँमा छौँ, एकै स्वरमा हामी गाउनेछौँ। बेला भएका छौँ, बेला भएका छौँ येशू नाममा सुसमाचार घोषणा गर्नु छ। पाप र मृत्युमा विजय, येशू राज गर्छ। अब सबै बाँच्न सक्छ। सबैजनाले आमेन, हालेलुया। आदर उठाउँदै, आमेन, हालेलुया। गाउँछौँ, गाउँछौँ प्रभुलाई धन्यवाद देऊ। आमेन, आमेन, हालेलुया, आमेन, हालेलुया। प्रभु भलो छ, उहाँको प्रेम सदा रहन्छ। आमेन, हालेलुया। एकै स्वरमा सबैजना, आमेन, हालेलुया, आमेन, हालेलुया। सबैजनाले
होस् हामी हाम्रो परमेश्वरलाई एकै मनको भइकन एकै स्वरको भइकन हामी हाम्रो परमेश्वरलाई उचाल्नेछौँ। प्रभु हामी तपाईँको नजिक आउँछौँ। तपाईँको उपस्थितिमा हामी प्रशंसाका भेटीहरू आराधनाका भेटीहरू लिकन आउँछौँ। उचालिनुहोस्। प्रियजनहरू, फिलिपी 2:6-11 यसरी लेखिएको छ, परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु ठान्नु भएन, तर आफैलाई रित्याइकन कमारोको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनु भयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होछ्याउनु भयो र मृत्युसम्म अर्थात् क्रुसको मृत्युसम्म आज्ञाकारी रहनुभयो। त्यसै कारण परमेश्वरले उहाँलाई उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ, कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि भएको हरेक प्राणीले यीशुको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति यीशु ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ। हाम्रो महान परमेश्वरलाई हाम्रो हृदयहरू तयार पारिकन सारा आदर, भक्ति, महिमा, प्रशंसा हामी उहाँलाई चढाउनेछौँ। उचाल्नुहोस्।
उचालो येशूलाई उचालो येशूलाई उचालो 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 येशूलाई उचालो येशूलाई उचालो येशूलाई उचालो उचालिनुहोस् येशू उचालिनुहोस् येशू हाम्रो सारा हृदयले हाम्रो सारा प्राणले हाम्रो सारा शक्तिले हाम्रो जीवित परमेश्वरलाई प्रशंसा दिन्छौँ महिमा दिन्छौँ उचालिनुहोस् पिता सधैँभरि उचालिनुहोस् तपाईँ जस्तो परमेश्वरहरू कोही छैन भने हामी घोषणा गर्छौँ तपाईँ मात्र एक परमेश्वर हुनुहुन्छ जो सारा संसारको स्वर्ग पृथ्वीको मालिक हुनुहुन्छ तपाईँ जस्तोहरू कोही छैन भनिकन हामी घोषणा गर्छौँ उचालिनुहोस् स्वर्गमा पृथ्वीमाथि र पृथ्वी मुनि तपाईँ जस्तोहरू कोही पनि छैन तपाईँ मात्र एउटा एक परमेश्वर हुनुहुन्छ जसको नाममा हरेक जातिले घोडा टेक्छ हरेक जातिले तपाईँको प्रशंसा गर्छ तपाईँ जस्तोहरू कोही पनि छैन उचालिनुहोस् सारा आदर सारा प्रशंसा सारा महिमा तपाईकै उचालिनुहोस् आजको वचनबाट हामीलाई आशिषित बनाउनको निम्ति इभान्जेलिकल चर्च कमानेका आदरणीय पास्टर बाबु वर्गीसज्यू आउँदै हुनुहुन्छ आउनुहोस् हामी उहाँलाई स्वागत गर्नेछौँ ग्यादरिङ परिवारलाई मेरो जय मसीह म आशा राख्दछु कि तपाईहरु सबैजना परमेश्वरको शक्तिशाली हातमुनि सुरक्षित र राम्रो हुनुहुन्छ र म मेरो परमेश्वरलाई धन्यवाद दिन चाहन्छु यो सौभाग्य उहाँले दिनुभएको छ तपाईहरुको अगाडि आज परमेश्वरको वचन लिएर आउनको लागि र म प्रार्थना गर्दछु कि यो वचनद्वारा हामी सबै परमेश्वरको पवित्रतामा अझै सहभागी हुनेछ र उहाँको स्वरूपमा हामी बढ्दै जानेछन् हामी प्रार्थना साथ परमेश्वरको वचन सुन्नेछ र परमेश्वर हामी हरेकलाई आशिष दिनुहुनेछ आजको हाम्रो बाइबल अध्ययनको लागि हिब्रूको पुस्तक 2 अध्यायको 1 देखि 4 पदसम्म हामी पढ्नेछ हिब्रूको पुस्तक 2 अध्याय र उसको 1 देखि 4 पदसम्म म तपाईहरुको लागि पढिदिनेछु यो परमेश्वरको वचन हो यसकारण जो सुनिएको छ त्यसमाथि हामीले अझै बढी ध्यान दिनुपर्छ नत्र त हामी त्यसबाट बहकिएर जानेछ यदि स्वर्गदूतले घोषणा गरेको सन्देश अटल रह्यो भने र हरेक अपराध र अनाज्ञाकारिताको निम्ति उचित दण्ड दियो भने
तब हामीले यति महान मुक्तिको वास्ता राखिएनन् भने हामी कसरी हुम्कौँला। यो मुक्ति सर्वप्रथम प्रभुबाट घोषणा गरिएको थिए र उहाँको वचन सुन्नेहरूद्वारा हाम्रो निम्ति पक्का स्थापित गरिए। परमेश्वरले पनि चिन्हहरू, अचम्मको कामहरू, विभिन्न आश्चर्य कर्महरू र उहाँको आफ्नै इच्छा बमोजिम बाढीको पवित्र आत्माको वरदानहरूद्वारा यस कुराको गवाई दिनुभयो। अब हामी सानो प्रार्थना गरौँ। प्रभु, हामी यस समयको लागि धन्यवाद दिन्छु। प्रभु, हाम्रो अगाडि राखिएको यो पवित्र धर्मशास्त्रको निम्ति हामी धन्यवाद दिन्छु। प्रभु, यो वचनबाट हामी हेर्न गइराखिएको छ, तपाईँ हामीसँग हुनुहोस्। तपाईँको आत्माको परमेश्वरको उपस्थिति हामीलाई दिनुहोस्। आत्माद्वारा हामीसँग बोल्नुहोस्। विभिन्न ठाउँबाट सुनिराख्नु भएको तपाईँको प्रियजनहरूसँग हुनुहोस्। प्रभु परमेश्वर, यो वचनलाई अझै बढी ध्यान दिएर सुन्नलाई हामीलाई सहायता गर्नुहोस्। यो तपाईँको वचन हो प्रभु, सुन्न हामी पनि तपाईँको हो। परमेश्वर, हामीलाई तपाईँको सहायता गर्नुहोस् ताकि हामी तपाईँको पवित्रतामा बढ्न सकौँ, तपाईँको स्वरूपलाई धारण गरेर तपाईँ जस्तो हुन सकौँ। प्रभु धन्यवाद परमेश्वर पिता, यो सबै यो समयले तपाईँको हातमा राख्दै माग्छु प्रभु यीशु ख्रीष्टको नाममा, आमेन। आज हामी हिब्रूको पुस्तक 2 अध्यायबाट पढेँ। नयाँ करारमा मलाई सबैभन्दा मनपर्ने एउटा पुस्तक चाहिँ हिब्रूको पुस्तक। म यसलाई धेरै पटक तपाईँहरूको अगाडि यो पुस्तकबाट वचनहरू ल्याएको छु र आज फेरि पनि 2 अध्यायबाट के कुरोहरू तपाईँको अगाडि म ल्याउन चाहन्छु। हामी सबै परमेश्वरको अधीनमा, उहाँको पवित्र आत्मामा हामी नम्र भई यो सुन्ने कोसिस गर्नेछ। हिब्रूको 1 अध्याय जो हामी छोडेर 2 अध्याय पढेँ, 1 अध्यायमा परमेश्वरले हामीलाई गर्नको लागि कुनै पनि आज्ञा दिनुभएको छैन, कुनै पनि काम गर्नु भनेर 1 अध्यायमा भनेको छैन। तर 1 अध्यायमा प्रभु येशू ख्रीष्टको हुनुहुन्छ, प्रभु येशू ख्रीष्टले के गर्नुभयो सबै कुरा गर्नुभएको छ र 2 अध्याय आएपछि हामीले गर्नको लागि भन्नुभएको छ। सुरुमा लेखिएको छ यस कारण। कुन कारण? यदि 1 अध्यायमा तिमीहरूलाई मैले भनेको कुरा विश्वास गर्छन् भने, त्यो सबै कुरा ठिक हो भने, तिमीहरूलाई विश्वास लाग्छ भने अब तिमीहरू यो गर्नु। अनि 2 अध्यायमा भन्दैछन् अब तिमीहरूले यो काम गर्नुहोस्। 1 अध्यायमा तिमीहरूले सबै विश्वास गर्छन् भने 2 अध्यायमा आएर भन्छन् यस कारण जे सुनेको छ त्यसमाथि हामीले अझै बढी ध्यान दिनुपर्छ। जे हामीले 1 अध्यायमा सुने त्यसमाथि अझै हामी 2 अध्यायमा आएर अझै बढी ध्यान दिनुपर्छ। अब मैले भन्न गइराखेको कुरामा बढी ध्यान दिनुपर्छ लेखकले भन्दैछन्। अर्को हामीले बच्चाहरूसँग अथवा अरू मान्छेहरूसँग कुरा गर्दाखेरि केही कुराहरू सुनाउनु पर्यो भने, ध्यान दिनु पर्यो भने हामी के भन्छ? ल उठ उठ, ल सुन त के भनिराखेको छ। लेखकले त्यही भनेको छ, उठ र ध्यान दिएर सुन्नु। तिमीहरूले ध्यान दिएर सुन्नु। यसलाई तिमीहरू वास्ता नगरिकन नछोड्नु, यसलाई इग्नोर नगर्नु, तर यसलाई ध्यान दिएर सुन्नुहोस्। 1 अध्यायमा उहाँले के पनि भन्नुभएको छैन, तर 2 अध्यायमा आएर हामीलाई आज्ञा दिइराखेको छ सुन्नु। अब यो प्रश्न छ, हामी कसरी सुन्ने र के सुन्ने? कसरी सुन्ने र के सुन्ने? हामीले सुन्नु पर्यो भने कहिले रेडियो सुन्ने गर्छन्, हामीले हेर्नु पर्यो सुन्नु पर्यो भने हामी टिभी हेर्ने गर्छन्, टिभी सुन्ने गर्छन्। र परमेश्वरलाई सुन्नको लागि के गर्नुपर्छ त? हामी परमेश्वरलाई सुन्नलाई पवित्र आत्मालाई सुन्नुपर्छ, बाइबल पढ्नुपर्छ। हामीले धेरै कुरा सुनिराखेको हुन्छन्, हप्ताभरि महिनाभरि हरेक दिन हामी धेरै कुरा सुनिराखेको हुन्छन्, तर परमेश्वरले भनेको छ उहाँको वचनलाई ध्यान दिएर सुन्नुहोस्। हामीले कसरी सुनिराखेको छ? आजकल हामी कोरोनाको बारेमा धेरै सुन्छौँ। कतिजना मान्छे मरे, मकवानपुरमा कतिजनाले कोरोना लागे, नेपालभरि कतिजनालाई कोरोना लागे, संसारभरि कति लागे, धेरै कुरोहरू सुन्छन्। तर यहाँ हामीलाई धेरै सुन्नु अथवा ध्यान दिएर सुन्नु भनेको छ। के भनेको यसको अर्थ? हामीले के कुरालाई ध्यान दिनु भनेको छ? परमेश्वरको वचनमा लेखिएको छ, क्लोजर अटेन्सन, अझै बढी ध्यान दिएर। तिमीहरू सुनिराखेको छ, त्यति भएन, अझै बढी ध्यान दिएर सुन्नु। के सुन्ने हामी? कसरी सुन्ने? हामी परमेश्वरलाई वचनलाई सुन्नुपर्छ। र कसरी सुन्ने? उहाँसँग नम्र भएर आत्माले हामीसँग के बोलिराख्नु भएको छ त्यो कुराले हामीलाई सुन्नुपर्छ, होइन? के सुन्नको लागि हामीसँग कोही मान्छे हुनु पर्यो, सुनाउनको लागि रेडियो हुनु पर्यो, टिभी हुनु पर्यो। त्यसकारण त्यस्तै गरी परमेश्वरलाई सुन्नको लागि हामी परमेश्वरको वचनमा ध्यान दिनुपर्छ। र त्यो कुरा लेखकले भन्दैछन् हामी बढी ध्यान दिएर सुन्नुपर्नेछ। उहाँले हामीले के काम गर्नको लागि भन्नुभएको छैन, तर सुन्नको लागि भनेको छ। अनि त्यसपछि के लेखिएको छ? परमेश्वरको वचनमा लेखिएको छ हामीले अझै बढी ध्यान दिनुपर्छ, नत्र त हामी त्यसबाट भइकेर जानेछ, नत्र त हामी त्यसबाट टाढा जानेछन्। त्यो कुरालाई बिर्सिएर जानेछन्। अङ्ग्रेजी बाइबलमा लेखिएको छ ड्रिफ्ट अवे, छैन भने हामी त्यसबाट भइकेर जानेछन्। यसको अर्थ के हो?
मौसम विभागले भन्ने गर्छन् आज पानी पर्न सक्छ, चट्टान साथ ठुलो पानी पर्न सक्छ, पानी पर्ने र नपर्ने सम्भावना हुन्छ मौसम विभागले भन्छन्। इन्डियातिर मौसम विभागले भन्ने गर्छन् विशेष गरी माछा मार्न मानिसहरूलाई आज समुद्रबाट ठुलो हावा निस्किनेछन्, ठुलो पानी पर्ने सम्भावना भएको कारणले माछा मार्नेहरू कृपया आज माछा मार्नको लागि नजानु भनेर सूचना दिन्छन्। र कतिजना व्यक्तिहरूले त्यो सूचनालाई ध्यान नदिएर वास्ता नगरिकन आफ्नै बोट निकालेर फेरि माछा मार्न जान्छन्। र त्यो मौसम विभागले भने अनुसार ठुलो चट्टानहरू आउँछन्, पानी पर्छन्, हावा आउँछन्, तिनीहरूको बोट त्यो पानीमा बोक्दै बोक्दै त्यो पानीबाट तिनीहरू टाढा जान्छन्। कहिले पाकिस्तान पुग्छन्, कहिले श्रीलङ्का पुग्छन्, कुनै कुनै ठाउँमा पुग्छन् अनि तिनीहरू लास्टमा जेलमा पुगिन्छन्, किनभने ध्यान दिएर सुनेन। लेखकले त्यो भन्दैछन् जे तिमीहरू सुनेको छ त्यसलाई अझै बढी ध्यान दिएर सुन, नत्र त तिमीहरू त्यसबाट बहकेर जानेछन्, हामी त्यसबाट टाढा जानेछन्। अब हामीले यस्तै एउटा संसारमा समयमा जिइराखेको छ, हामी धेरै कुरोहरूको वास्ता गर्दैनन्, बाइबलको वास्ता कुरा गर्दैनन्, हामीले धेरै कुरोहरू सुनिराखेको हुन्छन् र हामी परमेश्वरको वचनबाट भइकेर गइराखेको हुन्छन्। हामीले हाम्रो छातीमा हात राखिकन भन्न सक्छ हामी परमेश्वरको वचनलाई दिनुपर्ने जति ध्यान दिइराख्नु भएको छ कि छैन। कोरोना भएर लकडाउन भएर हामीले लगभग 4 महिना काटिसके। यस्तो समयमा पनि हामीले परमेश्वरलाई दिनुपर्ने समय दिएको हुँदैनन्, बाइबल अध्ययनमा प्रार्थनामा हामीले दिएको हुँदैनन्। यो समयमा थुप्रै समय हामीसँग भएर पनि हामी परमेश्वरको वचनलाई दिनुपर्ने वास्ता दिनु हुँदैन भने हामी कहिले दिने हो त? When will we give time if we don't give now? हामीले 4 महिना भयो बस्न थालेको, तर पनि हामी वास्ता गरिराखेको छैन, हामी ध्यान दिइराखेको छैन। र लेखकले यो कुरा गरेको छ, यदि स्वर्गदूतहरूले घोषणा गरेको सन्देश अटल रह्यो भने र हरेक अपराध र अनाज्ञाकारिताको निम्ति उचित दण्ड दियो भने, यो कम्पेरिसन गरेको छ, तुलना गरेको छ। यो के कुरा गरेको छ? स्वर्गदूतले गर्नुभएको कुराहरू। सिनाई पर्वतमा परमेश्वरले मोसालाई व्यवस्था दिँदाखेरि, व्यवस्थाको अध्यायको 33 पद हामी पढ्यो भने यो कुरा हेर्न पाउँछन्। त्यो लाखौं संख्यामा स्वर्गदूतहरू उपस्थित थिए र स्वर्गदूतहरूको मध्यस्थतामा स्वर्गदूतहरूले मोसालाई त्यो 10 वटा आज्ञा दिनुभयो। र लेखकले भन्दैछन् स्वर्गदूतहरूले दिनुभएको आज्ञा उल्लङ्घन गर्दाखेरि परमेश्वरले दण्ड दिनुभएको थियो भने त्यो कुराहरूले अटल रह्यो भने कुनै फरक भएन। तिनीहरू बोलेको कुराहरू त्यसरी नै भयो। हामीले थाहा छ सोदोम गोमोरामा लोत र लोतको परिवार बस्नुहुन्थ्यो। दुईटा स्वर्गदूत आयो परमेश्वरको न्याय पाउनको लागि। त्यो दुईटा स्वर्गदूत जबसम्म त्यो सोदोम गोमोरा आगो लागेपछि मात्र त्यो ठाउँबाट जानुभयो। तिनीहरूले भनेको कुरा जस्तो भनेको त्यो त्यस्तो भएको थियो भने यो कम्पेरिसन गरिराखेको छ। त्यसपछि तालपदमा लेखिएको छ, यदि महान मुक्तिको, तब हामीले यति महान मुक्तिको वास्ता गरेनन् भने हामी कसरी उम्कुम्ला। स्वर्गदूतले भनेको कुराहरू त्यस्तै नै भए। स्वर्गदूतहरूले भनेको कुराको आज्ञा नगर्नेहरूलाई परमेश्वरले दण्ड दिनुभएको थियो भने परमेश्वरको पुत्र येशू ख्रीष्टले दिनुभएको कुराहरू, उहाँले बोल्नु भएको कुरामा हामी वास्ता गरेनन् भने हामी कसरी उम्किने भनेर प्रश्न सोधेको छ। परमेश्वरको हरेक अनाज्ञाकारिता स्वर्गदूतले बोल्नुभएको, उहाँको व्यवस्थाको उल्लङ्घन गर्ने हरेकलाई न्याय पाउनुभयो भने हामीले कति धेरै पाउनेछन्। अब यो प्रश्न सोधेछ कसरी उम्किने? लेखकले सोधेछन्। यो 4 पदमा मुख्य रूपमा हामीले उसको लेखकले बनाउने अथवा भन्ने कोसिस गरेको मुख्य कुरा उम्किने, एस्केप, कसरी त्यसबाट भाग्ने अथवा कसरी हामीले त्यसबाट छुटकारा पाउन सक्छ, उम्किएर जान सक्छ, केबाट उम्किने हो? त्यसपछि लेखिएको छ परमेश्वरबाट आउने क्रोधबाट हामी कसरी उम्किने। यदि यो सुसमाचारको वास्ता गरेनन् भने, दिनुपर्ने स्थान दिएनन् भने हामी कसरी उम्किने भनेर सोधिराखिएको छ। कोरोनाबाट उम्किन सकिन्छ हामीलाई, होइन? रेडियोमा टिभीमा हामी सुन्छन् मास्क लगाउनु, हातहरू समयसम्म धुनु, मानिसहरूसँग सम्पर्क नआउनु, 2-3 मिटर टाढा बस्नु, यो सबै गऱ्यो भने हामी कोरोनाबाट बच्न सक्छ। तर प्रश्न यही छ, परमेश्वरको न्यायबाट कसरी बच्ने, कसरी उम्किने? यदि परमेश्वरको वचनको वास्ता हामी गरेनन् भने, पिटरको कुरा गऱ्यो भने प्रेरितको पुस्तक 12 अध्यायमा पत्रुस जेलमा थिए, 2टा खुट्टा बाँधेको थिए, सुतिराखेको थिए। अचानक राति एउटा स्वर्गदूत आए, उसको बाँधेको चेनहरू सबै खोलेर पत्रुसलाई भने उठ र जाऊ। पत्रुस एस्केप गर्यो। अर्को दिन उसको मृत्यु हुनवाला थिए, मृत्युबाट बच्यो, उम्क्यो।
स्वर्गदूतले त्यसलाई निकालेर लिएर आउनुभयो। हामी इतिहास पढ्यो भने मार्च 17 तारिक 1986मा इन्डियाको सबैभन्दा ठुलो र सबैभन्दा बलियो प्रिसन अथवा जेलको रूपमा दिल्लीमा भएको तिहार जेललाई देखाउने गर्छन्। साउथ एसियाको सबैभन्दा ठुलो जेलको रूपमा भन्छन्। 400 एकरभन्दा बढी ठुलो जमिन भएको र त्यसभित्र भने 5वटा अलग अलग खण्ड भएको जेल भएको एउटा ठुलो छ त्यो। र त्यसमा राखिएको फ्रान्समा जन्मेको, उसको बुवा इन्डियन थियो, आमा फ्रान्सको थियो, फ्रान्समा जन्मेको एकजना व्यक्ति हुनुहुन्थ्यो चार्ल्स सोब्राज भनेको। चार्ल्स सोब्राजले ठुलो धेरै मान्छेहरूले मारेको छ, अपराध गरेको छ, ड्रग्स डिलहरू गर्ने 1500वटा मान्छेहरूले मारेको थियो, एकदम इन्टरनेसनल क्रिमिनल थियो। त्यसैले इन्डियामा पक्ड्यो र उसमा जेल हाले। र हामीले इतिहास पढ्यो भने अथवा पत्रिकाहरू पढ्दाखेरि नेट हेर्दाखेरि हेर्न पाउँछ, त्यसैले त्यो जेलबाट भाग्ने सफल भए, उम्क्यो त्यो जेलबाट। त्यसैले जेलमा हालेको थिए। इन्डियाको सबैभन्दा बलियो ठुलो जेल थिए, तिहार जेल इन्डियाको दिल्लीमा भएको, त्यसबाट त्यो भागेर गए र पछि नेपालमा पकडा पर्यो। नेपालमा पनि धेरै दिनसम्म त्यो जेलमा बसे र नेपालमा पनि नोभेम्बर 9 तारिक 2012मा हामी पढ्यो भने जुम्का भन्ने सुनसरी डिस्ट्रिक्टको जुम्का भन्ने ठाउँमा 12वटा कैदीहरू आफ्नै रुमबाट अन्डरग्राउन्डमा छेदा पारेर तिनीहरू बाहिर भाग्न सफल भए। सुरङ मार्गबाट तिनीहरू बाहिर भागे, टुनल बनाए अनि बाहिर भागे। नेपालको घटना, धेरै वर्ष पहिलाको घटना होइन यो। इन्डियाबाट भागेको छ, नेपालबाट भागेको छ, अमेरिकाबाट भागेको छ। मानिसहरू जेलबाट जति बलियो भए पनि भाग्ने सफल भएको छ। तर यस्तै एउटा प्रश्न आउँदैछ, त्यो प्रश्नबाट कोही पनि भाग्न सक्दैनन्। त्यो कुरा लेखकले भन्दैछन्, यो दण्डबाट हामी कसरी उम्किने? त्यो जेल कहाँ छ थाहा छ? त्यो जेल नरक हो। त्यो नरकको मुनिबाट कोही मान्छेले छेदा बनाएर जान सकिँदैनन्, कोही मान्छेले आम फालेर भाग्न सकिँदैनन्, कोही मान्छेले त्यो जेलबाट भाग्न सकिँदैनन्। लेखकले त्यो भन्दैछन्। यदि स्वर्गदूतले एउटा कम्पेरिसन गरेको छ, यहाँ तुलनात्मक गरेको छ। स्वर्गदूतले बोल्नुभएको वचन उल्लङ्घन गर्दाखेरि परमेश्वरले दण्ड दिनुभएको थियो भने, येशू ख्रीष्टले बोल्नुभएको वचन हामी उल्लङ्घन गऱ्यो भने कति धेरै दण्ड हामीले पाउनेछन्। त्यसबाट कसरी उम्किने, कसरी बाँच्ने हामी लेखकले सोधिराखेको छन्। यदि हामी यो वचनको वास्ता नगरे भने त्यो दण्डबाट हामी कसरी उम्किने? विश्वासीहरू त्यो नरकबाट, त्यो परमेश्वरको जेलबाट कोही पनि भाग्न सकिँदैनन्। कोही मान्छेले घुस दिएर पनि भाग्न सकिँदैनन्। कति ठाउँमा जेलरहरूलाई पैसा दिएर भाग्ने पनि हामी सुनिराखेको छ। तर यो जेलबाट कोही पनि मान्छे भाग्न सकिँदैनन्। सबैलाई परमेश्वरले त्यसमा राखिएको हुन्छन्। माथिबाट पनि आम फाल्दैन सक्दैन, टाढाबाट पनि जान सकिँदैनन्, कुनै पनि ठाउँबाट त्यो मान्छेहरूले जान सकिँदैनन्। त्यो जानको लागि, त्यो जेलमा जानको लागि कुनै बाटो पनि छैन। हामीले के सुनेको छ? लेखकले सोध्दैछन्, कि तिमीहरूले कहिले राम्रोसँग सोचेको छ? तिमीहरू के कुरा सुने? परमेश्वरले हामीले के सुनाउनु भएको छ? स्वर्गदूतबाट सुनेको होइन हामीले, तर परमेश्वरको पुत्र येशू ख्रीष्टबाट सुन्नु भएको छ र उहाँको प्रेरितहरूद्वारा सुन्नु भएको छ। परमेश्वरको पुत्र हामी स्वयं बोल्नु भएको छ। अब हामी अझै कति बढी ध्यान दिनुपर्छ। मण्डलीमा हामीले धेरै पटक प्रयोग गर्ने एउटा शब्द छ, तपाईँले उद्धार पाउनु भएको छ, तपाईँले मुक्ति पाउनु भएको छ। मण्डली बाहिर हामी कोही मान्छेले तपाईँले मुक्ति पाउनु भएको छ भने सोध्यो भने तिनीहरूले तुरन्त सोध्छन्, केबाट मुक्ति पाउनु, होइन? अथवा केबाट उद्धार पाउनु, तिनीहरूले प्रश्न सोध्छन्। तर मण्डलीमा, मण्डलीभित्र हामीले प्रयोग गर्ने एउटा शब्द छ, के तपाईँले उद्धार पाउनु भएको छ? हामीले भन्ने गर्छन्, आज मेरो ठुलो एक्सिडेन्ट हुने थियो तर परमेश्वरले मलाई बचाउनु भयो। मलाई यस्तै आउने थियो तर परमेश्वरले मलाई बचाउनु भयो। तर प्रश्न सोध्छन्, हामीले कुरा गर्ने गर्छन्। तर यो प्रश्न छ, परमेश्वरको वचनको वास्ता हामी नगरेपछि हामी कसरी बच्ने? कतिजनाको टी सर्टमा हामीले हेर्न पाउँछन्, छापिएर मानिसहरू लगाउने गर्छन्, परमेश्वर क्रोधित हुनुहुन्न, परमेश्वर प्रेम हुनुहुन्छ। र आजकलको मानिसहरूले भन्ने गर्छन्, परमेश्वर प्रेम हुनुहुन्छ, प्रेमको परमेश्वर कहिले न्याय दिनुहुन्न।
मान्छेले नरकमा फाल्नुहुन्न, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। त्यो सरासर झुटो कुरा छ। पहिला मानिस आदमले पाप गर्दाखेरि परमेश्वरले दण्ड दिनुभएको थियो भने आज हामी पाप गर्दाखेरि परमेश्वरले दण्ड दिनुहुन्न भने हाम्रो परमेश्वर न्यायी हुन सक्दैनन्। त्यसकारणले उहाँले येशू ख्रीष्टले मार्नुभएको हो, उहाँको न्याय देखाउनको लागि। यदि उहाँले हामीले त्यत्तिकै समय दिनुभयो भने उहाँ न्याय हुनुहुन्थेन। उहाँको वचनसँग उहाँ झुट बोलेको हुन्छन्। हरेक पापको उहाँले दण्ड दिनुहुन्छ, हरेक पापलाई उहाँले न्याय गर्नुहुन्छ। बाइबलले हामीलाई सिकाउनु भएको छ। त्यसकारणले लेखकले सोध्नुहुन्छ, यदि यो मुक्तिको वास्ता हामी गरेनन् भने हामी कसरी उम्किउँला? हाउ डु वी एस्केप इफ यू इग्नोर दिस ग्रेट साल्भेसन? यो महान मुक्तिको उसको उत्तर कसरी उम्किउँला भन्ने प्रश्न सोधेछ। उसको उत्तर एकदम साधारण सिम्पल छ। उसको उत्तर यो छ, हामी कहिले उम्किन पाउँदैन, कोही पनि उम्किँदैन। अब लेखकले सोधिराखिएको छ, लेखक कोसँग कुरा गरिराख्नु भएको छ यहाँ? लेखक बजारमा कहिले येशू ख्रीष्टलाई विश्वास नगरेको, कहिले येशू ख्रीष्टलाई नचिनेको, कहिले मण्डली नआउनु भएको मान्छेहरूसँग कुरा गरिराख्नु भएको छ? छैन। उहाँले के प्रश्न सोधेको छ? 3 पदमा सोधेको छ, यदि महान मुक्तिको वास्ता राखिएनन् भने हामी कसरी उम्किम्ला भने सोधेको छ। बजारमा कहिले सुसमाचार नसुनेको मान्छेहरू, कहिले मण्डली नआउनु भएको मान्छेहरूको कुरा गरेर छैन, तर लेखिएको छ हामी कसरी उम्किने? कुन मान्छेले परमेश्वरको वचनलाई इग्नोर गर्न सक्छ अथवा वास्ता नगरिकन हिँड्न सक्छ? परमेश्वरले त्यो मान्छेहरू कसरी उम्किने भनेर सोधेको छैन। परमेश्वरको वचन नसुनेर हिँड्ने मानिसहरू कसरी उम्किने भनेर सोधेको छैन। तर परमेश्वरको वचनलाई सुनेर चाखेर परमेश्वरलाई राम्रोसँग बुझेको मानिसहरू परमेश्वरको वचनको वास्ता गरेनन् भने कसरी उम्किने भनेर सोधेको छ। हाउ शैल वी एस्केप? हामी कसरी उम्किने? अवहेला नगर्नु भने के हो? वास्ता नगर्नु भने के हो? कुनै कुरालाई उसको प्राथमिकता नदिनु, उसको मतलब नगर्नु, भइहाल्छन् होइन, सजिलो तरिकाले लिने। धेरै पटक हामी पनि त्यस्तै हो। परमेश्वरको वचन सुन्नको लागि चर्च बसेर आउँछन्, तर कहिले ध्यान हुँदैन। हामी छिमेकीसँग कुरा गरेर आउँछन्, आँसिर आउँछन्, ठट्टा गरेर आउँछन्, त्यसलाई अवहेलना भन्छन्। वास्ता नगर्ने, सिरियसनेस नदिने। र परमेश्वरले त्यो मान्छेलाई सोधिराखेको छ, भनिराखेको छ, अझै बढी ध्यान दिएर सुन, किनभने यो वचन कोही मान्छेको वचन होइन, स्वर्गदूतले ल्याएको वचन होइन, तर परमेश्वरको पुत्र येशूको स्वयं दिनुभएको वचन हो। त्यसमा ध्यान दिएनन् भने हामी कसरी उम्किने? परमेश्वरको चेतावनी हामीलाई दिइराख्नु भएको छ। हामीले हाम्रो कानाको अवहेलना गर्न सक्छ, वास्ता नगरी हिँड्न सक्छ, साथीसँग इग्नोर गर्न सक्छ, हामीलाई नदेखेको जस्तो हिँड्न सक्छ, धेरै कुरोहरू सुनेर पनि नसुनेर जस्तो हिँड्न सक्छ। तर विश्वासीहरू यो लकडाउनको समयमा पनि यदि हामीले अझै पनि परमेश्वरको वास्ता नगरिकन, परमेश्वरको वचनको वास्ता नगरिकन, प्रार्थना गर्ने समय नदिकन, बाइबल पढ्ने समय नदिकन, परमेश्वरको बारेमा नसोच्ने समय नदिकन हामी हिँड्यौँ भने परमेश्वरले सोधिराख्नु भएको छ, हामी कसरी उम्किने? अब प्रश्न हामी आफैलाई सोध्नुपर्छ, कि म एउटा विश्वासी हो? अथवा आर यु ए क्रिस्चियन? एम आई ए क्रिस्चियन? कि म एउटा विश्वासी हो भनेर आफूले सोध्नुपर्छ। एउटा विश्वासी हो भने, यदि तपाईँ एउटा इसाई हो भने तपाईँ कहिले पनि परमेश्वरको वचनको अवहेलना गर्दैनन्, त्यसले इग्नोर गर्नुहुन्न, सक्नुहुन्न तपाईँलाई, किनभने त्यो तपाईँको निम्ति जीवनको रोटी हो। त्यो वचनद्वारा तपाईँले तपाईँको आत्मा जीवित पार्नु भएको छ। म एउटा कुरा भन्न चाहन्छु, यदि तपाईँले परमेश्वरको वचनको वास्ता गर्नुहुन्न भने, तपाईँले मन लाग्दैन भने, म भन्छु तपाईँ कहिले क्रिस्चियन हुनुभएको छैन। मरितुल्य आत्मालाई परमेश्वरको आत्माद्वारा कहिले जीवित पार्नु भएको छैन। तपाईँ अहिले पनि मरेको अवस्थामा हुनुहुन्छ। तपाईँलाई लाग्छ सायद म क्रिस्चियन हो, लागेर हुँदैन। परमेश्वरको आत्माले, हामी भित्र भएको मरितुल्य आत्माले पवित्र आत्माद्वारा जीवित पार्नुपर्छ, त्यसपछि मात्र हामी क्रिस्चियन हुन्छ विश्वासीहरू। त्यसपछि एउटा क्रिस्चियनलाई मात्र परमेश्वरको वचनमा ध्यान दिएर सुन्न मन हुन्छ। चर्च आएर, चर्चमा बसेर गीत गाएर हामी क्रिस्चियन हुँदैनन्।
तर हामीभित्र भएको मरितुल्यको आत्मालाई परमेश्वरले जीवित पारेपछि हामी एउटा क्रिस्चियन हुन्छ, नयाँ जीवन पाएका हुन्छन्। हुनसक्छ तपाईँ कहिले त्यो अवस्थामा पुग्नु भएको छैन, अझै पनि तपाईँ आत्मिक मृत्युमा बसिराख्नु भएको छ, तर परमेश्वरको वचनमा हामीले हेर्न पाउँछन् हामी उसको वास्ता नगरिकन हिँड्नु हुँदैन। इजरायली मानिसहरू, परमेश्वरको वचनमा लेखिएको इजरायलीहरूलाई पनि परमेश्वरले छुटकारा दिनुभयो। इजरायलीहरू मिस्री देशमा थिए, मिस्री देशबाट मोसाद्वारा छुटकारा लिएर आउनुभयो। परमेश्वरको मानिसहरू इजरायल मिस्री देशमा हुँदाखेरि दासत्वमा थिए। फर्वो तिनीहरूलाई धेरै काम दिन्थे, तिनीहरूलाई कुनै काम दिएर तिनीहरूलाई इँटहरू बनाउनको लागि र मेटेरियल नदिने, तर तिनीहरूलाई मेहनत गर्न लगाउने। र अन्तमा परमेश्वरले तिनीहरूको रुने आवाज सुनेर मोसालाई पढाए। मोसा गएर तिनीहरूलाई भने, मेरो मानिसहरूलाई जान देऊ, परमप्रभुले भन्नुहुन्छ, मेरो मानिसहरूलाई जान देऊ। र मोसाद्वारा 10वटा विभिन्न विपत्तिहरू त्यो ठाउँमा आए र मानिसहरूलाई छुटाएर लिएर जानुभयो। लाल समुद्रको अगाडि आए, परमेश्वरले लाल समुद्रलाई खोलिदिनु भयो। सुक्खा जमिनबाट इजरायलीहरू जाँदै हुनुहुन्थ्यो र त्यो समयमा पछाडिबाट हेर्दाखेरि फर्वोको सेना तिनीहरूलाई फेरि समात्नको लागि आउनुभयो। इजरायलीहरू सुक्खा जमिनबाट मजाले जानुभयो लाल समुद्रमा। मिस्री देशको मानिसहरू आए, परमेश्वरले समुद्रलाई छोड्नुभयो, तिनीहरू सबै नाश भए। इजरायलीहरूको उद्धार परमेश्वरले गर्नुभयो, तर मिस्री देशहरूलाई छुटकारा दिनु भएनन्, तिनीहरूको नाश भए। परमेश्वरले तिनीहरूलाई दिनु भएनन्, तिनीहरू पानीमा डुबेर मर्नुभयो। तिनीहरू एस्केप गर्न पाएनन् तिनीहरूलाई त्यो पानीबाट, परमेश्वरले तिनीहरूलाई मारिदिनु भयो। फर्वो र फर्वोको मानिसहरूले मोसालाई सुन्नुभयो, परमेश्वरको शक्ति 10 पटक हेर्नुभयो, तर पनि विश्वास गर्नु भएनन्, तर इग्नोर गरे। मोसाको परमेश्वरलाई इग्नोर गरे, मोसाको वचनलाई इग्नोर गरे, त्यसकारणले तिनीहरूको नाश भए। मलाई सुन्नुहुने मेरो प्रियजनहरू, मण्डली आएर हामी कोही क्रिस्चियन हुँदैन। परमेश्वरको आत्माले मरितुल्यको मेरो र तपाईँको आत्माले जीवित पार्नु भएनन् भने, विश्वास गरेनन् भने हामीले परमेश्वरको वचनलाई सधैँ वास्ता नगरेकै हिँडेको हुन्छन्। र मिस्री देशको मानिसहरू लाल समुद्रमा मरेर नाश भए जस्तै मेरो र तपाईँको नाश हुनेछन्। त्यसकारणले हिब्रूको पुस्तकमा यो चेतावनी दिँदैछन्, स्वर्गदूतले बोल्नुभएको कुराहरूलाई वास्ता नगर्दाखेरि परमेश्वरले दण्ड दिनुभएको थियो भने, परमेश्वरको पुत्र येशू ख्रीष्टले दिनुभएको यो वचनमा हामी ध्यान दिएनन् भने कसरी उम्किने? मोसाको वचनको वास्ता नगर्दाखेरि, मोसाद्वारा बोल्नुभएको परमेश्वरको वास्ता नगर्दाखेरि मिस्री देशको सेनाले, फर्वोको सेनाले लाल समुद्रमा डुबेर मरे जस्तै मेरो प्रियजनहरू नरक हाम्रो लागि पर्खिबसेको हुन्छन्। यो वचनको वास्ता नगरिकन नहिँडौँ हामी। स्वर्गदूतले बोल्नुभएको वचनहरू अट्टल रह्यो भने, पुत्र येशू ख्रीष्टले बोल्नुभएको वचन कति धेरै हाम्रो जीवनमा रहिरहनुपर्छ, कति ध्यान हामी दिनुपर्छ, कति धेरै सिरियसनेस हामी दिनुपर्नेछ। देयर इज नो वे टु एस्केप। कुनै पनि बाटो छैन परमेश्वरको त्यो दण्डबाट हामी उम्कनको लागि। येशू ख्रीष्टद्वारा पाप क्षमा पाएको हरेक व्यक्ति त्यो दण्डबाट उम्किने छैन, कोही पनि नरकमा पस्ने छैनन्। येशू ख्रीष्टले हामीलाई हाम्रो पाप क्षमा दिनुभएको छ भने, त्यसकारणले त्यसपछि हामीले हेर्न पाउँछन् इजरायलीहरू त्यति मात्र होइन, इजरायलीहरू लाल समुद्र चढेर गए, मोसेसँग हिँड्न थाले। मोसेले आकाशबाट मन्नत दिए हरेक दिन तिनीहरूलाई, र मन्नत दिएर परमेश्वर तिनीहरू लिएर जानुभएको थिए। तर पनि इजरायलीहरू कता कता पछाडि फर्किन थाले, उम्किएर जान कोसिस गरिरहेछन्। तिनीहरूले के भने, मिस्र देशमा हुँदाखेरि हामीलाई लसुन पाउँथे, गार्लिक ब्रेडहरू पाउँथे, हामीलाई प्याज पाउँथे, हामीलाई मासु पाउँथे। पहिले दासत्वमा थिए, अहिले स्वतन्त्र भएको छ, तर पनि पछाडि फर्केर त्यो कुरा गर्छन्। हामीले गार्लिक पाउँथे उता, हामीले प्याज पाउँथे, हामीले गार्लिक ब्रेड पाउँथे। यो गुनासा गर्दैछन् तिनीहरू, परमेश्वरको मन्नसँग संतृप्त भएको छैन। म र तपाईँ कतिपटक त्यस्तै होइन, पापको इलोमा बस्दाखेरि परमेश्वरले हामीलाई उद्धार दिनुभए, अहिले पनि हामी पछाडि फर्केर जान कोसिस गर्छन्। हामी कतिवटा विश्वासीहरू हरेक ठाउँमा फिट हुन्छन्, चर्चमा पनि फिट, बाहिर पनि फिट, डान्स बारमा पनि फिट, हरेक ठाउँमा फिट हुन्छन्। त्यस्तै खालको इजरायलीहरूलाई पनि हामीले हेर्न पाउँछन्। तिनीहरू सबै मरुभूमिमा नाश भएको हामीले हेर्न पाउँछन्। हिब्रूको पुस्तकमा बारम्बार इजरायलीहरूको एक्जाम्पलहरू, उदाहरणहरू दिएको छन्।
परमेश्वरले तिनीहरूलाई मह र दुध बोक्ने देशमा लिएर जाँदै थिए, तर तिनीहरू मिश्री देशमा फर्केर राखिएको छ। परमेश्वर तिनीहरूलाई परदेश स्वर्गलोकतिर जान कोसिस गर्दै थिइन्, तर तिनीहरूले इन्कार गरिराखेको छ। परमेश्वर हामीलाई स्वर्गतिर लिएर जान कोसिस गर्दैछन्, तर हामी नरकतिर हेर्दैछन्। इजरायलीहरू जस्तै स्वर्गलोकमा लिएर जाँदै थिए परमेश्वर तिनीहरूलाई, तर तिनीहरू इन्कार गर्दै थिए। आफ्नै उद्धारको वास्ता नगरी हिँड्ने एउटा जाति, रिफ्युज टु गो टु प्याराडाइज, स्वर्गलोकमा जाने इन्कार गर्ने एउटा व्यक्तिहरू म अगाडि बढ्न चाहन्छु। परमेश्वरको वचनलाई इन्कार गरे भने यति महान, परमेश्वरको वचनमा लेखिएको छ 4 पदमा, 3 पदमा लेखिएको छ, तब हामीले यो महान मुक्तिको वास्ता राखेनन् भने। यसलाई किन महान मुक्ति भनेको छ? म चिन्ने एउटा विदेशी साथी हुनुहुन्छ। त्यो साथीले कोही मान्छेले गुड मर्निङ भन्ने भने त्यो मान्छे गुड मर्निङ भन्दैन, एकछिन उसको अनुहारमा हेरेर बिस्तारै स्माइल लिएर भन्छन् एक्सलेन्ट मर्निङ भन्छ। उसले गुडको सट्टामा एक्सलेन्ट भन्छ। उसको अर्थ राम्रो भन्दा अति राम्रो राम्रो है। गुड भनेको एभरेजमा भयो, गुड भन्दा राम्रो के हो? एक्सलेन्ट। तपाईको दिन अति राम्रो भएको होस्। त्यस्तै गरी लेखकले भन्दैछन् हामीलाई यो मुक्ति मात्र पाएको छैन, तर के पाएको छ? महान मुक्ति पाएको छ। परमेश्वरले एउटा महान मुक्ति दिनुभएको छ। किनभने यो स्वर्ग पहिला परमेश्वर येशू ख्रीष्टले हामीले सुनाउनु भयो, त्यसपछि उहाँले सुन्नुहुने प्रेरितहरूले सुनाउनु भयो। त्यति मात्र होइन, यसले महान मुक्ति के भनेको छ भने अन्धकारमा बोलेको जस्तै होइन यो। हामी टिभी हेर्दाखेरि फेयर एन्ड लभली अथवा कुनै स्याम्पूहरूको एड हेर्न पाउँछन्, सरफको कपडा धुने सरफको एडहरू हामी हेर्न पाउँछन्। फेयर एन्ड लभलीको एड दिँदाखेरि के गर्छन्? एउटा काली अनुहार भएको होइन, डार्क अनुहार भएको एउटा केटीलाई ल्याएर फेयर एन्ड लभली लगाउँछन्। 1 हप्तापछि के आयो, 2 हप्तापछि के आयो, 1-2 महिनापछि काली केटी गोरी हुन्छन् है। सरफको एड दिँदाखेरि पनि पोर सर्ट ल्याएर तिनीहरू वासिङ मेसिनमा त्यो सरफ हालेर आफ्नै कपडा देखाउँछन् हामीलाई, जुन त्यो पोर भएको कपडा एकैछिनमा चम्किलो भएर देखाउँछन्। तिनीहरूले प्रचार मात्र गरेनन्, तर देखाएर हामीले तिनीहरूलाई त्यसलाई देखाएर हामीले प्रचार गरे। परमेश्वरले उहाँको सुसमाचार त्यत्तिकै सुनाउनु भएनन्, तर उहाँले देखाएर, उहाँको शक्ति देखाएर सुसमाचार सुनाउनु भयो। प्रेरितहरूलाई पनि त्यसरी गर्नुभयो। वचनमा लेखिएको छ परमेश्वरले पनि चिन्हहरू, आश्चर्य कर्महरू, विभिन्न आश्चर्य कर्महरू, अजम्माको कामहरू उहाँको आफ्नै इच्छा बमोजिम पाएको पवित्र आत्माको वरदानहरूद्वारा यस कुराको गवाई दिनुभयो। येशू ख्रीष्टले भन्नुभयो पुनरुत्थान र जीवन म हो। उहाँले बोल्नु मात्र भएनन्, तर मरेको लाजरसलाई बाहिर उठाएर देखाउनु भयो मृत्युमाथि मेरो शक्ति छ। उहाँ स्वयं मर्नुभयो, 3 दिनपछि बाहिर उठ्नुभयो र उहाँले भन्नुभयो र देखाउनु भयो पुनरुत्थान र जीवन उहाँ हुनुहुन्छ। र प्रेरितहरू उहाँहरू केवल प्रचार गर्नु भएनन्, प्रेरितहरूद्वारा पनि विभिन्न आश्चर्य कर्महरू भए। त्यसकारणले यसलाई महान मुक्ति भनेको छ। अन्धकारमा खोजेको मुक्ति जस्तै होइन यो, तर परमेश्वरको शक्तिद्वारा प्रकट भएको मुक्ति छ। येशू ख्रीष्ट स्वयं हामीलाई स्थापित गर्नुभएको मुक्ति छ। स्वर्गदूतहरूले बोल्नुभएको कुरा होइनन्, यो प्रमाण गरेर उहाँले दिनुभएको छ। त्यसकारणले हामीले यसमा बढी ध्यान दिनुपर्ने छन्। हाम्रो समय सक्न लाग्यो, म यो बन्द गर्न चाहन्छु। यो मुक्तिको वास्ता हामी कसरी गर्ने? निकोदिमस भन्ने मान्छे राति येशू ख्रीष्टसँग आएर भने प्रभु हामी जान्दछु तपाईँ परमेश्वर हुनुहुन्छ। यदि तपाईँ परमेश्वर हुनुहुन्न भने यो आश्चर्य कर्महरू तपाईँबाट हुने थिएन, तपाईँ स्वर्गबाट आउनुभएको हो। त्यसले यसले महान मुक्ति भनिन्छन्। यदि उहाँ मानिस हुनुहुन्थ्यो भने यो आश्चर्य कर्महरू, अजम्माको कामहरू उहाँबाट हुने थिएनन्। त्यसकारणले लेखकले भन्दैछन् यसकारण जे सुनेको छ त्यसमाथि हामी अझै बढी ध्यान दिनुपर्छ, नत्र त हामी त्यसबाट भइकेर जानेछन्। विश्वासीहरू हामी कहाँ छ? हाम्रो क्रिस्चियन जीवन कहाँ छ? परमेश्वरको वचनको वास्ता गरेनन् भने एउटा कुरा फेरि याद दिन चाहन्छु, हामी भइकेर जानेछन् र परमेश्वरको न्यायबाट उम्किने बाटो हामीसँग छैन। देयर इज नो एस्केप। म अघि नै भने परमेश्वरको त्यो जेलबाट हामी कहिले पनि भाग्न सकिँदैनन्, त्यति गहिराइमा छन्।
हाम्रो जीवन कस्तो छ आफूलाई जाँच्नुहोस्, सोध्नुहोस्। म परमेश्वरको वचनलाई वास्ता गरिराखिएको छु कि उसको वास्ता नगरिकन हिँडिराखिएको छ। यस्तै कोरोनाको बिचमा पनि प्रियजनहरू हामी परमेश्वरको वचनतिर कति वास्ता गरिराखिएको छ? यो वचनलाई मेरो र तपाईँको जीवनमा कति प्राथमिकता छ? परमेश्वरको वचनले हामीले के सिकाइराख्नु भएको छ? आज हामीले के सुनेको छ? हामी परमेश्वरलाई सुनेको छ। स्वर्गदूतहरूले सुन्ने व्यक्तिहरूले त्यो मानेको कारणले आशिष पायो, नमानेको कारणले दण्ड पायो। यदि हामी प्रभु येशू ख्रीष्टलाई सुनेर पनि उहाँको वास्ता गरेन भने हामी कसरी उम्किने? परमेश्वरको वचनमा प्रश्न सोधेको छ। तिनीहरूले सुसमाचार त्यत्तिकै प्रचार गरेनन्, तर परमेश्वरको आश्चर्य कर्महरूद्वारा प्रचार गरेको छन्। त्यसकारणले आज हामी हाम्रो हृदयहरूलाई खोलिदिउँ, परमेश्वरको वचनलाई हामी सिरियस भएर सोच्न थालौँ, सिरियस भएर यसलाई पढौँ। छैन भने हामी परमेश्वरको वचनबाट भइकिएर जानेछन्। संसारमा हामीले पसाउने धेरै कुरोहरू छन्। हामी यो वचनलाई ध्यान दिउँ। एउटा इसाई हो भने, एउटा क्रिस्चियन हो भने यो वचनलाई हामी अझै बढी ध्यान दिएर सुनौँ। परमेश्वरको वचनमा लेखे अनुसार हामी अगाडि बढौँ। हामी प्रार्थना गरौँ। धन्यवाद परमेश्वर पिता यो वचनको लागि। परमेश्वर पिता, तपाईँले हामीले एउटा सानो उद्धार दिनुभएको छैन, मुक्ति दिनुभएको छैन, तर एउटा ठुलो महान मुक्ति तपाईँले दिनुभएको छ। आज परमेश्वर पिता त्यो उद्धारद्वारा, त्यो मुक्तिद्वारा प्रभु येशू परमेश्वर तपाईँको पुत्र येशू ख्रीष्टद्वारा आज तपाईँले हामीले बच्ने उभाय पनि दिनुभयो। हामी सबै तपाईँमा सुरक्षित छु प्रभु। आज हामीसँग डराउने कुनै पनि कुरा छैन, किनभने तपाईँ काल्भरी क्रुसमा हाम्रो निम्ति गर्नुभएको त्यो काम आश्चर्यको काम छ प्रभु। हामी हरेकले उद्धार पाउने काम छ प्रभु। तपाईँमा विश्वास गर्ने कोही पनि नाश हुने छैन, तपाईँको वचनमा लेखिएको छ। तर परमेश्वर पिता, हामी मध्ये यस्तै थुप्रै मानिसहरू हुन सक्छ जो अझै पनि धेरै पटक बारम्बार सुनेर पनि प्रभु तपाईँको वचनलाई सिरियसली लिएर हेरेको छैन, ध्यान दिएको छैन, विश्वास गरेको छैन। त्यो व्यक्तिहरूको निम्ति परमेश्वर पिता आज हामी फेरि प्रार्थना गर्न चाहन्छौँ प्रभु। परमेश्वर पिता, त्यति मात्र होइन, तपाईँको वचनमा लेखिएको छ, हामी विश्वासीहरू जे तपाईँको वचन सुनेको छ त्यसले अझै बढी ध्यान दिनुपर्नेछ। छैन भने हामी पापमा पस्नेछन्, हामी तपाईँले बिर्सिएर विभिन्न ठाउँमा जानेछन्। प्रभु हामीलाई क्षमा दिनुहोस्। यस्तै लकडाउनको समयमा, कोरोनाको समयमा, डरलाग्दो समयमा प्रभु हाम्रो आँखा तपाईँतिर उचार्ने हामीलाई सहायता गर्नुहोस्। तपाईँको वचनमा प्राथमिकता दिन हामीलाई सहायता गर्नुहोस्। धन्यवाद प्रभु तपाईँको वचनको लागि। अनुग्रह आशिष दिनुहोस्। एउटा भर्खरै जन्मेको बच्चा जस्तै, बच्चाले दुधको तृष्णा गरे जस्तै प्रभु हामीलाई हरेकलाई तपाईँको वचनतिर तृष्णा गर्नलाई सहायता गर्नुहोस्। धन्यवाद प्रभु हाम्रो प्रार्थना सुन्नुभएको लागि। अब हाम्रो परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको कृपा र पवित्र आत्माको सङ्गति, उहाँको दोस्रो आगमन नहुन्जेलसम्म हामी सबैजनासँग सदा सर्वदा रहिरहन्। आमेन। जय मसीह। वचनबाट हामी सबैलाई आशिषित बनाइदिनु भएको लागि आदरणीय पास्टर बाबु वर्गीसज्यूलाई धेरै धेरै धन्यवाद भनेर भन्न चाहन्छौँ। हामी तपाईँको मण्डलीको लागि निरन्तर प्रार्थना गर्नेछौँ। परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुभएको होस्। आउनुहोस् हामी अन्तिम प्रार्थना गर्नेछौँ। प्रभु, हाम्रो ओठ जिब्रोबाट निस्केका यी सबै शब्दहरू र हाम्रो हृदयको भक्ति तपाईँ परमेश्वरको चरणमा ग्रहण योग्य हुन सकेको होस्। र अब हाम्रो परमेश्वर पिताको प्रेम जो हिजो आज अनि सदा सर्वदा एक समान छ, पुत्र प्रभु येशू ख्रीष्टको अनुग्रह जसद्वारा आज हामीले उद्धार र मुक्ति पाएका छौँ, र पवित्र आत्माको सङ्गति अनि सहभागिता जसले हामीलाई आजको वचन अनुरूपको जीवन जिउनको निम्ति हरदम सहायता गर्नुहुन्छ, येशू तपाईँको दोस्रो आगमन नहुन्जेलसम्मको निम्ति वचन सुन्ने सबैलाई आशिष मिलेको होस्। येशू प्रभुको नाउँमा आमेन। जय मसीह।